काठमाडौँ आएर न्याय माग्दा समेत मिटर ब्याज पीडितको मुद्दा अझै सम्बोधन हुन सकेन माग पूरा नभएसम्म सङ्घर्ष जारी रहने पीडितहरूको अडान सम्बन्ध विच्छेदबारे काठमाडौँ जिल्ला अदालतको एक फैसलापछि नयाँ बहस स्वतन्त्र जीवन बिताउने इच्छा जागेकै भरमा मात्रै सम्बन्ध विच्छेद गर्ने आधार नहुने व्याख्यालाई लिएर टिका टिप्पणी सुगाम सङ्गीतका धरोहर भक्तराज आचार्यको राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि प्रधानमन्त्री दलका नेता र कलाकर्मी लगायतद्वारा श्रद्धाञ्जली व्यक्त दक्षिण कोरियामा चिकित्सकको हडताल लम्बिँदै लाइसेन्स खोज्ने वैधानिक अधिकार कार्यान्वयन गर्ने सरकारको चेतावनी पहिलो खेलमा घरेलु टोली नेपाल नामीबियासँग बीस रनले पराजित न अहिले एउटै आवाज उठिरहेको छ मिटर ब्याज पीडितहरूको माग सम्बोधन गर तर विभिन्न जिल्लाबाट क्रस्टकर रूपमा पच्चीस दिनको पैदल यात्रा गरेर न्यायका लागि संघीय सरकारको ढोका ढकढकाउन आएका पीड़ितको समस्या समाधानका लागि ठोस पहल भएको देखिँदैन आखिर किन राज्यले उनीहरूको आवाज सुनिरहेको छैन भोको पेट अनि खुट्टाभरि गाउँको पीडालाई भुलाउँदै सयौं मिटर ब्याज पीडित काठमाडौँमा न्यायको खोजीमा बहुतारी रहेका छन् आफ्नो माग सम्बोधनका लागि अधिकार सम्पन्न आयोग गठन गर्नुपर्ने लगायत छ बुधे माग राख्दै पीडितहरूले संघर्ष गरिरहेका हुन् माग पूरा नहुन्जेल संघर्षका कार्यक्रम जारी राख्ने संघर्ष समितिका अध्यक्ष अवधेश कुशवाहाले बताउनुभयो उहाँले भन्नुभयो मिटर ब्याजसँग सम्बन्धित सम्पूर्ण दृष्टिबन्धक

थिए तर झण्डै तेइस हजार उजुरीको सुनवाई नहुँदा पीडितले अर्को चरणको संघर्ष सुरु गरेका हुन् ती उजुरी र मुद्दालाई सम्बोधन गर्न आफूहरूले सुझाव दिए पनि सरकारले चासो नदिएको बताउनुहुन्छ चा। अध्यक्ष गौरी बहादुर कार्की हामीले सरकारलाई के भनेको थियौँ भने कार्यदल चाहिँ हिसाब राख्ने राख्न जिल्ला अधिकारीहरूलाई चाहिँ खास यो काम गर्न अधिकार छैन त्यस कारण त्यो फौजदारी संहितामा परेका निवेदनहरूको सम्बन्धमा र अरू तपाईँ निवेदन पर्छ भने पर पनि त्यो विषयमा जाने

आखिर किन पीडितहरूको समस्या समाधानमा ढिलाइ भइरहेको हो भन्ने प्रश्नमा गृह मन्त्रालयका सूचना अधिकारी एक देव अधिकारीले भन्नुभयो हुन नसक्ने समस्या अहिले चाहिँ पछिल्लो समय नेपाल सरकारले मन्त्री परिषदले निर्णय गरेर मिटर ब्याज अनुचित लेनदेनको विषयमा जुन स्थानीय प्रशासनलाई कार्यविधि दिएको छ र निर्देशन दिएको छ त्यो प्रक्रियामा नै उहाँहरू आउनु भएको छैन कि मिटर ब्याज पीडितहरूले आफ्नो माग सुनवाईमा राज्यले ध्यान नदिएको भन्दै सोमबार संघीय संसदको भित्रै बसेर प्रदर्शन गरे तैपनि समस्या समाधानको भर पर्दो आधार देखिँदैन त्यसैले पीडित नागरिकको मुद्दा सम्बोधनका लागि प्रभावकारी कदम चाल्न ढिलो भइसकेको छ रेडियो कान्तिपुरका लागि सुनिता पोखरेल कान्तिपुर डायरीमा अब कान्तिपुर सम्बन्ध विच्छेद भनेको श्रीमान श्रीमती बीचको वैवाहिक नाता सम्बन्धबाट अलग हुने कानुनी आधारलाई बुझिन्छ सम्बन्ध विच्छेद गर्दा श्रीमान वा श्रीमतीको सामाजिक मानसिक तथा शारीरिक अवस्थामाथि आइपर्ने जस्ता समस्याबाट मुक्ति पाइन्छ भन्ने धेरैको बुझाइ छ नेपाली समाजमा पछिल्ला वर्षहरूमा सम्बन्ध विच्छेदका घटनाहरू बढ्दै गएको बताइन्छ यही मेसोमा काठमाडौँ जिल्ला अदालतले सम्बन्ध विच्छेदबबारे हालै गरेको एउटा फैसलाले बहस निम्ति आएको छ स्वतन्त्र जीवन बिताउने इच्छा जागेकै भरमा मात्रै सम्बन्ध विच्छेद गर्ने आधार नहुने भनी अदालतले गरेको व्याख्यालाई लिएर बहस भइरहेको हो काठमाडौँ जिल्ला अदालतले स्वतन्त्रतापूर्वक जिउने इच्छा हुँदैमा सम्बन्ध विच्छेद गर्न नपाउने फैसला दिएको हो केही महिना अघि गरिएको फैसलाको पूर्ण पाठ सार्वजनिक भएपछि यो विषयलाई लिएर अहिले पक्ष विपक्षमा टिप्पणी भइरहेका छन् श्रीमानसँग मनमुटाप भएको प्रसङ्ग जोड्दै धादिङकी एक महिलाले गत वर्ष मङ्सिर उन्नाइसमा सम्बन्ध विच्छेदका लागि मुद्दा हालेकी थिइन् ती महिलाले श्रीमानको व्यवहार परिवर्तन हुँदै गएको तथा सामान्य विषयमा पनि मनमुटाव शुरू भएको दावी गरेकी थिइन् उनले अंश र माना चामल नलिई श्रीमानसँग छुट्टिन चाहेकाले सम्बन्ध विच्दको फिराद लि उल्लेख गरेकी थिइन् अदालतले भने फिराद दर्ता गर्दैमा सम्बन्ध विच्छेद नहुने स्वतन्त्र जीवन बिताउने इच्छा जागेको भरमा मात्रै सम्बन्ध विच्छेद कायम नहुने फैसला दिएको थियो अदालतको यो फैसलाले भने सामाजिक असर पार्ने समाजशास्त्रीको बुझाइ छ असहज परिस्थितिमा समेत बाध्य भएर बस्न पर्ने स्थिति बनाउन नहुने तर्क उनीहरूले गरेका छन् समाजशास्त्री निर्मला ढकाल भन्छन् आकलन गर्न सकिन्छ है विवाह जस्तो संस्थालाई चाहिँ तपाईँको जोगाउनको लागि र मन नपर्दैन डिभोर्स गर्न पाइँदैन भन्ने कुरा चाहिँ स्थापित गराउनको लागि भनेर भनेको छ तर विवाह अथवा सम्बन्ध भनेको त जहिले पनि दुईजना खुसी अथवा सहमतिमा अथवा हामी यसरी जान सक्छौँ है भन्ने अवस्थामा मात्रै विवाह सम्बन्ध टिक्ने हो नि जब समस्या देखिसकिया छ अदालत त्यसरी त पुगिँदैन होला कुनै चाहिँ पनि वैवाहिक दम्पतिहरू चाहिँ अदालतमा पुग्नु भनेको अब हामी अगाडि जान सकिँदैन है भनेर पुग्ने अवस्थामा पनि होइन तिमीहरू फेरि मिल्नुपर्छ भनेर चाहिँ चाहिँ देखिन्छ यो होइन धादिङकी महिलाको मुद्दाको प्रकृति हेर्दा स्वतन्त्र जीवन जिउन चाहेको देखिन्छ चा। अदालतले एकतर्फी इच्छालाई उचित नठानेर फैसला गरे पनि समाजशास्त्रीहरूले भने जस्तै बलपूर्वक स्थापित गराउन खोजेका सम्बन्धले हिंसाको मोड लिँदैन भन्न नसकिने अधिकार कर्मी एवं कानुनका जानकारको बुझाइ छ अदालतले सम्बन्ध नटुटोस् भनेर फैसला गरे पनि यसका असर हिंसात्मक बन्ने सम्भावना उत्तिकै छ भन्छन् वरिष्ठ अधिवक्ता मिरा ढुङ्गाना ऊ माथि हिंसा भएको भन्ने कुरा चाहिँ नि त्यसले बुझेन नि त्यो कुरा त्यो त्यस्तो संवेदनशील हुन सकेन कि एडजस्ट कसरी सक्छ त ऊ भनेर सबै वातावरण मिलाइदिनु पर्छ उसलाई त त्यहाँ बाँच्नलाई गाह्रो हुन्छ नि त म बस्नु पर्छ म बाँच्नु अब यो सम्बन्ध टुटाउनु हुँदैन भनेर बस्दाखेरि बाटनाहरू कति छन् त्यो पनि हुन सक्छ कि अदालतले गरेको फैसलाले कुनै एक पक्षको मात्रै इच्छा र चाहनामा सम्बन्ध विच्छेद गर्न नपाउने व्याख्या गरेको छ पारिवारिक स्थायित्वका हिसाबले समेत यो फैसलालाई कानुनका जानकारहरूले भने फरक फरक टिप्पणी गरेका छन् महिलाका कारण मात्र सम्बन्ध विच्छेद भएका थुप्रै उदाहरणका पृष्ठभूमिमा दुवैजनाको मञ्जुरी आवश्यक भएको भन्दै अदालतले व्याख्या गरेकाले नयाँ बहस भएको हो अधिवक्ता अञ्जिता खनाल भन्छन् होइन

पत्नीको मजुरी नलिई पति अलग बसेको पतिले पत्नीलाई खाना नलाउन दिएर घरबाट निकालिदिएमा पतिले पत्नीलाई शारीरिक एवं मानसिक कष्ट दिएर अङ्गभङ्ग गरेमा अर्को विवाह गरेमा पतिले पत्नीलाई जबरजस्ती करणी गरेमा लगायत छ कानुनी आधारलाई टेकेर महिलाको हकमा सम्बन्ध विच्छेद हुन पाउने व्यवस्था छ तर ती विषय नसमेटिएकाले काठमाडौँ जिल्ला अदालतको पछिल्लो फैसला आएको भन्छन् कानून व्यवसायी उमेश आधार आधार लिएर गरिएको अवस्थामा चाहिँ चाहिँ सम्बन्ध विच्छेद भन्ने कुरा नै हुँदैन अब यसमा त साक्यमा

पाइएको छ रेडियो कान्तिपुरका लागि तारा ढकाल कान्तिपुर दस दिनपछि बसेको मधेस प्रदेशसससभाको बैठक जनमत पार्टीले अवरोध गरेपछि स्थगित भएको छ कृषि विश्वविद्यालयको भवन शिलान्यास कार्यक्रममा मुख्यमन्त्री सरोज कुमार यादवकै उपस्थितिमा जनमत पार्टीका मन्त्री र सांसदमाथि आक्रमण गरिएको भन्दै छानबिन समिति गठनको माग गर्दै प्रदेशसभाको बैठकमा अवरोध गरिएको हो आज बसेको बैठकको प्रारम्भमै जनमत पार्टीका सांसदहरूले घटनाको उच्चस्तरीय छानबिन समिति गठन नभएपछि बैठक चल्न नदिने अडान राखेका थिए जनमत पार्टीका प्रवक्ता एवं प्रदेश सांसद चन्दन सिंहले गत बाघ आठ गते सप्तरीको राजविराजमा कृषि विश्वविद्यालयको शिलान्यास कार्यक्रममा आफ्ना दलका मन्त्री र सांसदमाथि सुनियोजित तरिकाले आक्रमण गरिएको आरोप लगाउनुभयो सभामुख मण्डलले दलहरूको बैठक राखेर रा। छानबिन समिति गठन गर्न पहल गर्ने आश्वासन दिए पनि जनमत पार्टीका सांसदहरूले रोस्ट्रम घेराउ गर्दै नाराबाजी गरेपछि प्रदेशसभाको बैठक स्थगित गरिएको हो कान्तिपुर डायरीमा अब ब्रेकको कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग भजन शिरोमणिको उपमा पाएका गायक एवं सङ्गीतकार भक्तराज आचार्यको राष्ट्रिय सम्मानका साथ पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ यसअघि उनको पार्थिव शरीरलाई श्रद्धाञ्जलीका लागि काठमाडौँको सानो गौचरानथित सङ्गीत तथा नाट्य एकाडेमीमा राखिएको थियो स्वर्गीय आचार्यलाई श्रद्धाञ्जली दिन कलाकार सङ्गीतकर्मी र प्रशंसकसहित समाजका विभिन्न तह र तबकाका व्यक्तिहरूको घुइँचो लागेको थियो यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राज लिङदेन नेपाली कंग्रेसका महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा लगायत नेताले आचार्यप्रति श्रद्धाञ्जली व्यक्त गरेका छन् क्रममा प्रधानमन्त्री दाहालले आचार्यको पार्थिव शरीरमा राष्ट्रिय झण्डा ओडाएर सम्मान व्यक्त गरेका थिए बयासी वर्षको उमेरमा निधन भएका आचार्यको साङ्गीतिक जीवनबारे तयार पारिएको एक सामग्री मलाई जीवन जीवनको सार नेपाली सुगम संगीतका एक धरोहर भक्तराज आचार्यले पहिलो पटक रेकर्ड गराएको गीत हो यो नकुल काजीको शब्द र आफ्नै संगीतमा उनको औपचारिक गायकी यात्रा दुई हजार तीस सालबाट सुरु भएको पाइन्छ उन्नाइस सय सालमा धनकुटाको चौबिसै गाउँपालिका चार स्थित गुरुले तेनुपाको गैरी गाउँमा बुवा बलभद्र आचार्य र आमा रेणु आचार्यको कोखबाट भक्तराजको जन्म भएको थियो बिस सालमा रेडियो नेपालमा स्वर परीक्षा पास गरेका आचार्यलाई हार्मोनियम तबला र गिटारको नसाले कहिले छोडेन स्वर परीक्षा पास गरी भारत गएका उनी दस वर्षपछि नेपाल आए र यतै बस्न थाले भक्तराज डेढ वर्षको हुँदा बुवाको निधन भएपछि आमा सहित सपरिवार भारतको डुवर्स बसाइ सरेका थिए र नेपाल फर्किएपछि गीत संगीतको क्षेत्रलाई फराकिलो बनाउन व्यस्त भए उनका दर्जनौ गीत कालजयी छन् तीमध्ये एउटा गीतले भन्छ मेरी माया हज़ार हाथ हाथे मेरी देसी लई कसूरी मूंखे कोई बाधा सिचोली अंगू दुई साल मङ्सिर उन्नाइस गते राति काठमाडौँको बौद्धमा सांघातिक आक्रमणबाट टाउकोमा गम्भीर चोट लागेका भक्तराज त्यसपछि शिथिल बन्दै गए त्यसको पाँच वर्षपछि क्यान्सरका कारण उनको जिब्रो काट्नु पर्यो र भक्तराजको गायनमा एकाएक पूर्णविराम लाग्यो जिब्रो काटिएपछि उनले निकै नैराश्यता जीवन बिताउँदै आएका थिए तैपनि उनी नेपाली संगीत पारखी को मन का गीत संगीत पारखीको मनबाट हट्न सकेनन् भक्तराजका लोकप्रिय गीत मध्ये मुटु जलिरहेछ पनि एक हो मुटु ਆंसू ਕਿਸੇ जिब्रो काटिएपछि आचार्यले झोलिलो पदार्थकै सहारामा जीवन काटे तीस वर्ष घरैमा बस्दा पनि स्रष्टाको हक अधिकारका पक्षमा उनी उभिरहे आचार्यलाई संगीतको विश्वविद्यालयका रूपमा परिभाषित गर्दै संगीतकार हरि लम्साल भन्छन् संगीतको विद्यार्थीलाई एउटा प्रेरणा कसरी मिल्न सक्छ भन्ने हिसाबले भक्तराज आचार्यका जीवनी सृजनाहरूलाई हामीले प्रकाशनमा ल्याउने सुरक्षित राख्ने गर्न सक्यो भने राष्ट्रमा एउटा नेपाली संगीत जगतले पनि एउटा ठुलो कुरा पाउनेछ सङ्गीतको ज्ञानको हिसाबले र मान्छे आफ्नो सफलतासम्म पुग्नको लागि कतिको त्याग गर्नुपर्ने पर्ने रहेछ कतिको सङ्घर्ष गर्नुपर्ने रहेछ भन्ने कुराहरू पनि हामीले बुझ्न सकिन्छ उहाँको जीवनीबाट र उहाँका अमूल्य सिर्जनाहरू चाहिँ हामीसँग रहिरहनेछन् र ती कुराहरूलाई चाहिँ हामीले आर्काइभिङ गरेर भोलिका पुस्ताहरूलाई चाहिँ हामीले हस्तान्तरण गर्न सक्यौँ भने उहाँ पनि एउटा स्वच्छ श्रद्धाञ्जली क्यान्सरका कारण थलिएका आचार्यले सोमबार बयासी वर्षको उमेरमा यो संसार त्यागे नेपाली सुगम संगीतमा विशिष्ट स्थान

त्यो हो उनको पदचाप पछ्याउँदै साङ्गीतिक क्षेत्रमा दुई छोराहरू सत्यराज र रा स्वरूपराज सक्रिय हुनु आफ्नो जीवनकालमा आचार्यले झण्डै चार सय गीतमा स्वर तथा सङ्गीत दिएका छन् त्यसका साथै गजल भजन राष्ट्रिय गीत र रा बाल गीत पनि उनले गाएका थिए आचार्य आफ्नो जीवनको पछिल्लो चौतिस वर्ष सङ्गीतबाट टाढा रहे तर उनका धेरै गीतहरू आज पनि गीत सङ्गीतका पारखीको मुखमा झुन्डिरहेका छन् उनको निधनसँगै नेपाली साङ्गीतिक क्षेत्रले एक स्रष्टा गुमाएको छ भक्तराजको निधनमा रेडियो कान्तिपुर उनीप्रति श्रद्धासुमन व्यक्त गर्दछ रेडियो कान्तिपुरका लागि पुजनी श्रेष्ठ बाराको निजगढ स्थित शहीद चोकमा ग्यास सिलिण्डर विस्फोट हुँदा घाइते भएका मध्ये थप दुईजनाको मृत्यु भएको छ योसँगै विस्फोटमा परि मृत्यु हुनेको संख्या तीन पुगेको प्रहरीले जनाएको छ विस्फोटमा पनि घाइते भारतीय नागरिक पैंतिस वर्षीय राकेश जयसवाल र रा वीरगंज नौका बीस वर्षीय रितु रजतको वीरगंजको बयोधा अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो स्थानीय रोहित वर्कशपमा लेथ ग्यास वेल्डिङ गर्दै गर्दा विस्फोट भई वर्कशपका सञ्चालक निजगढका पैंतालिस वर्षीय रेशम पुलामी मगरको समेत मृत्यु भएको थियो प्रहरीका अनुसार विस्फोटमा पनि दुईजना भारतीय नागरिक सहित पाँचजना घाइते भएका थिए मगर समुदायले बयालिसौँ राष्ट्रिय मगर एकता दिवस आज विविध कार्यक्रम गरी मनाएका छन् दिवसका अवसरमा स्वदेश र विदेश स्थित मगर समुदायसँग आबद्ध सङ्घ संस्थाले विभिन्न कार्यक्रमको आयोजना गरेका थिए केन्द्र प्रदेश र स्थानीय तहमा विभिन्न कार्यक्रमको आयोजना गरिएको मगर सङ्घका केन्द्रीय उपाध्यक्ष इन्द्र फाल मगरले जानकारी दिनुभयो नवलपरासीको वर्दाघाट सुस्तापूर्वका आठवटा पालिकासहित मगर बाहुलले भएका विभिन्न जिल्लाका पालिकाले समेत स्थापना दिवसमा आज सार्वजनिक विदा दिएका थिए राष्ट्रिय जनगणना दुई अनुसार नेपालमा मगर समुदायको जनसङ्ख्या बिस लाखभन्दा बढी छ कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग नेपाल नागरिक उड्डयन प्राधिकरणले धरानमा विमानस्थल निर्माण सम्भव नरहेको जनाएको छ धरानमा विमानस्थल बनाउनु नीतिगत व्यवस्था विपरीत हुने प्राधिकरणको निष्कर्ष छ धरान उपमहानगरपालिकाका मेयर हर्क साङपाङले धरानमा विमानस्थल बन्नुपर्ने माग राख्दै आउनु भएको थियो मेयर साङपाङको आग्रहपछि पर्यटन मन्त्रालयले धरानमा विमानस्थल निर्माणको सम्भाव्यता अध्ययन समिति गठन गरेको थियो सोही अध्ययन समितिले दिएको सुझावका आधारमा प्राधिकरणले धरानमा विमानस्थल निर्माण सम्भव नभएको जनाएको हो नजिकै विराटनगरमा विमानस्थल रहेकाले धरानमा विमानस्थल बनाउन प्राविधिक हिसाबले पनि कठिन हुने प्राधिकरणको छ सेन्चुरी बैङ्कमा रहँदा कम्सल धितोमा कर्जा प्रवाह गरेको अभियोगमा हाल प्रभु बैङ्कमा कार्यरत वरिष्ठ डेपुटी प्र प्रमुख कार्यकारी अधिकृत मनोज नेउपा सहित एघारजना पक्राउ परेका छन् प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले उनीहरूलाई आज पक्राउ गरेको हो पक्राउ पर्नेमा सेन्चुरी बैङ्कका पूर्व सिओ तुलसी गौतम पनि छन् सेन्चुरी बैङ्क अहिले प्रभु बैङ्कमा गाविसकेको छ नेपाल राष्ट्र बैङ्कको पत्रका आधारमा उनीहरूलाई पक्राउ गरिएको सिआइबीका प्रमुख किरण बज्राचार्यले जानकारी दिनुभयो पक्राउ पर्नेमा सबिन घिमिरे सुभाष श्रेष्ठ अनुपमा श्रेष्ठ सुनिल बस्नेत दिलीप बराल सन्ध्या श्रेष्ठ दिपेश प्रधान र रमन श्रेष्ठ रहेका छन् नेपालमा कार्यरत राष्ट्रिय र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले मनोमानी रूपमा खर्च गर्ने गरेको विषयलाई लिएर संसदीय समितिले चासो देखाएको छ राष्ट्रिय र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले कानूनी प्रक्रियाभन्दा बाहिर गएर खर्च गर्दा विकृति निम्त्याएको भन्दै संसदीय समितिले चासो देखाएको हो सोही विषयमा छलफलका लागि प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठक बसेको थियो बैठकमा समाज कल्याण परिषदमा आबद्ध भएका राष्ट्रिय र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको बारेमा छलफल भएको थियो परिषदमा आबद्ध ती संस्थाहरूले गरेको खर्च सोको उपलब्धि र सुधारका पक्षको विषयमा छलफलका लागि सम्बन्धित निकायका पदाधिकारीसँग छलफल गरिएको समिति सभापति ऋषिकेश पोखरेलले जानकारी दिनुभयो कान्तिपुर डायरीमा मुलुक बाहिरको अब एउटा प्रसङ्ग चिकित्सकको हडताल चलिरहेका बेला दक्षिण कोरियामा एकजना अस्सी वर्षीय महिलाको उपचार नपाएर मृत्यु भएको छ चिकित्सकको हडतालका कारण एम्बुलेन्सलाई अस्पतालमा प्रवेश नदिएपछि ती महिलाको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन् करिब सत्तरी प्रतिशत जुनियर डाक्टरहरू चिकित्सकहरूलाई थप तालिम दिने सरकारी योजनाको विरोधमा गत सातादेखि हडतालमा रहेका छन् डाक्टरहरूले सार्वजनिक स्वास्थ्यलाई जोखिममा पारेको दक्षिण कोरियाली सरकारले टिप्पणी गरेको छ उनीहरूको हडतालका कारण इमर्जेन्सी सेवा समेत प्रभावित भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन् यसैबीच दक्षिण कोरियाली सरकारले यसै महिनाको अन्त्यसम्ममा काममा नफर्किएमा चिकित्सकहरूको लाइसेन्स खोज्ने वैधानिक अधिकार कार्यान्वयन गर्ने चेतावनी समेत दिएको छ अब खेल प्रसङ्ग त्रिकोणात्मक टी ट्वेन्टी अन्तर्राष्ट्रिय सिरिज अन्तर्गतको पहिलो खेलमा घरेलु टोली नेपाल नामिभियासँग बीस रनले पराजित भएको छ किर्तिपुर स्थित र्रिवी क्रिकेट मैदानमा नामिभियाबाट दुई सय सात रनको लक्ष्य पाएको नेपाल एक सय छयासी रनमा अल आउट भयो नेपाली टोलीका कप्तान रोहित कुमार पौडेलले बयालिस र दिपेन्द्र सिंह ऐरीले अडचालिस रन बनाए पनि टोलीलाई जिताउन सकेनन् यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नामिभियाले निर्धारित ओभरमा चार विकेट गुमाई दुई सय छ रन बनाएको थियो नामिभियाले अन्तिम नौ ओभरमा एक सय चालिस रन जोडेको थियो सो क्रममा नामिभियाका जान निकोलस लफटिएटेन र मलान क्रुगरले चौथो विकेटका लागि चौवन्न बलमा एक सय पैँतिस रनको साझेदारी गरेका थिए यसैबीच नामिभियाका जान निकोलस लफ्टी इटन टी ट्वेन्टी अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा छिटो शतक बनाउने खेलाडी बनेका छन् उनले नेपाल विरुद्धको आजको टी ट्वेन्टी अन्तर्राष्ट्रिय त्रिकोणात्मक सिरिजको पहिलो म्याचमा तेत्तिस बलमै शतक बनाएका हुन् इटनले नेपालका कुशल मल्लको कृत्यमानी तोडेका हुन् कुशलले गत सेप्टेम्बरमा चीनमा भएको उन्नाइसौँ एसियाली खेलकुदमा मले मंगोलिया विरुद्ध यसअघि चौतिस बलमा शतक बनाएका थिए इटनले सोम्पल कामीको बलमा फाइन लेगमा चौका प्रहार गर्दै किर्थिमान, विश्वकीर्तिमानी शतक पूरा गरेका हुन् नेपालले साउदी अरेबियामा जारी वाफ वुमेन्स च्याम्प चेंप, फुटबल च्याम्पियनसिपको सेमिफाइनलमा आज लेबनानसँग प्रतिस्पर्धा गर्दैछ साउदी अरेबियाको जेद्दा स्थित स्टेडियममा हुने दुई देशबीचको खेल नेपाली समयअनुसार राति पौने एघार बजे शुरू हुनेछ समूह चरणमा तीन खेलबाट नौ अङ्क जोडेको नेपाल समूह बीको विजेता बन्दै अन्तिम चारमा प्रवेश गरेको हो यसैबीच प्रतियोगिताको पहिलो सेमिफाइनलमा प्यालेस्टाइन र जोर्डन बीच प्रतिस्पर्धा हुँदैछ सो खेल नेपाली समयअनुसार साझ पौने आठ बजे शुरू हुनेछ र साविक विजेता मछिन्द्र फुटबल क्लब र जावला युथ क्लब ललितपुरमा जारी केपी ओली कप फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेका छन् ललितपुरको सातो बाटो स्थित इन्फा कम्प्लेक्सको मैदानमा आज मले नेपाल पुलिस क्लबलाई चार शून्य तथा जाउलाखेलले आयोजक केपी ओली फुटबल क्लबलाई दुई एक गोल अन्तरले पराजित गर्दै अन्तिम चारमा स्थान पक्का गरेका हुन् पर्सि बिहिबार हुने सेमी फाइनलमा जावला र न्युरो टिम एनआरटी तथा मन्द्र र भारतको माने भन्ज्याङ एफसी बीच प्रतिस्पर्धा हुनेछ सेमिफाइनल र फाइनल खेल भने त्रिपुरेश्वर स्थित दस रङ्गशालामा हुने आयोजकले जनाएको छ अवश्य बेलुकी नौ बजे कान्तिपुर डायरीको अर्को बुलेटिन लिएर आउने नै छौ तबसम्मका लागि सहकर्मी पूजनी र म अनिल आज्ञा माग्छौ नमस्ते